गुड मर्निंग टु अल। अहिले चाहिँ म मकाउको किया हिल भन्ने ठाउँमा चाहिँ हाइकिङको लागि आएको छु। अहिले बिहानको यहाँनिर 6 बजिसकेको छ। यो ठाउँ चाहिँ हाइकिङको लागि चाहिँ बिहान बेलुकी दिउँसो भन्नु जतिखेर पनि प्रायः गरेर मान्छेहरू थुप्रै आइराखेको हुन्छ। तर आज चाहिँ अलिकति मौसम चाहिँ राम्रो छैन, मौसम राम्रो छैन, नत्र भनेदेखेर उज्यालो भइसक्नुपर्ने हो। किनभने आजभोलि भनेको चाहिँ लामो दिन भन्छ नि, लामो दिन भएको हुनाले 6 बजे भनेको चाहिँ उज्यालो भइसक्नुपर्ने नै हो। ल जाउँ है त हामी हाइकिङको लागि। एकदमै यो बाटो पनि यसो याद गर्नु होला, यो यस्तो छ नि, यो चाहिँ जुन तपाईँको धर्का धर्का यसरी तानिदिएको छ, यो चाहिँ पानीहरू परेको बेला चाहिँ मान्छेहरू हाइकिङ आउँदाखेरि चाहिँ चिप्लेर चाहिँ नलडोस् भनेर यसरी बनाइदिएको छ। घना जङ्गलको बिचमा, घना जङ्गल त नभनौँ, जस बुटानहरू ठुल्ठुलो रुखहरू त छ होइन, प्रायः गरेर ठुल्ठुलो रुखहरू चाहिँ बाहिरदेखि ल्याएर यिनीहरूले यो रोपेको छ, होइन भनेदेखि चाहिँ यो सानो सानो बुटानहरू, तर एकदमै यहाँ चाहिँ डिजाइन गरेर बनाएको छ। जताततै यसरी राम्रो राम्रो बस्ने ठाउँहरू बनाइदिएको छ वरिपरि। ल हेर्नुहोस् त कति राम्रो बिहानी पख सर हावा आइराखेको हुन्छ, यहाँ शीतल हुन्छ। तपाईँको यसरी हाइकिङ आएपछि हामी भनेको काम गर्ने मान्छेहरू, काम गर्ने मान्छेहरू चाहिँ एकदम दिमाग फ्रेस हुन्छ। यसरी तपाईँको दिमाग जति फ्रेस भयो त्यति मान्छे हेल्दी भइ नै हो। मनमा पिर चिन्ता दुनियाँ तनावहरू लिइराख्यो भने चाहिँ मान्छे त्यसरी नै रोगी भइने कुरो हो। विशेष गरेर ज्यानलाई चाहिँ त्यही कारणले एकदम फिट राखिराख्नुपर्छ। ल एकदमै राम्रो छैन त है, हेर्नुहोस् त ल सर ठाउँहरू। यहाँ चाहिँ तपाईँको राति आइपुग्यो भने त्यति साह्रो समस्या हुन्न, यहाँ ठाउँ ठाउँमा सबैतिर यिनीहरूले लाइटहरू चाहिँ राखिदिएको हुन्छ। त्यसो भएको हुनाले सेप र बिचबिचमा फेरि क्यामेरा पनि राखिदिएको हुन्छ यिनीहरूले। त्यसो भएको हुनाले यो ठाउँ चाहिँ अलिकति सुरक्षित नै छ यस्तो ठाउँहरूमा चाहिँ। एकदमै पार्कहरू पनि आइहाल्यो है, मजाको ठाउँहरू छ। यसरी कति आनन्दको ठाउँ छ यतातिर, मजाको छ। यहाँ चाहिँ फुटसल ग्राउन्ड हो, यहाँ चाहिँ तपाईँको जो आएर खेले पनि भयो, जो आएर खेले पनि भयो, यस्तो गरी बनाइदिएको छ मजाले। हेर्नुहोस् है सबै, यो चाहिँ हाइकिङको लागि चाहिँ एकदमै स्पोट चाहिँ राम्रो छ। यो चाहिँ यसरी बनाइदिइराखेको छ, फुलहरू रोपेर मजाले यसरी पार्कहरूतिर दिएको हुन्छ। अनि यस्तो एरियामा चाहिँ तपाईँको यिनीहरूले यहाँ पानी लगाइराख्नु पर्दैन, सबै यिनीहरूले अटोमेटिक यहाँनिर फिट गरेको हुन्छ। बेला बेलामा चाहिँ बिहान बेलुका दिउँसो प्रायः गरेर 3 चोटि जति होला यहाँ अटोमेटिक पानी यिनीहरूले खोलिदिन्छ। भल्भ खोलिदिएपछि चाहिँ सबैतिर पानी सरर तरिकाले हुन्छ। यो ठाउँदेखि चाहिँ मजाले भ्यू देखिन्थ्यो मकाउको सबै, होइन एक छेउ मकाउको भ्यू चाहिँ देखिन्छ यो एरियादेखि। तर आज चाहिँ त्यति राम्रो मौसम छैन, त्यसो भएको हुनाले
नदेखिएको हो। यो एरियामा चाहिँ तपाईको यहाँदेखि चाहिँ लाइट जुम गरौँ, यो एरियादेखि चाहिँ तपाईको हङकङ जाने पुल छ, हङकङ जाने पुल छ यो एरियामा चाहिँ। यो पुल देखिराखेको चाहिँ मकाउकै हो, यो चाहिँ मकाउ र ताइपा, ताइपा पनि मकाउकै हो भाग हो, ताइपा जाने जोड्ने पुल हो यो। देखे घर चाहिँ क्यासिनो स्यान्सो हो। वरिपरि चाहिँ ग्रान्ड लिस्पो क्यासिनो देखिराखेको छ, यो चाहिँ ग्रान्ड लिस्पो क्यासिनो हो। ल आजको हाइकिङ चाहिँ मेरो करिब करिब अब सकिन लाग्यो, किनभनेदेखि मैले चाहिँ यो लगभग लगभग एक घन्टा जति नै गरेँ आज। थ्याङ्क यू एभ्री वान।